यहाँ छलफलको लागि दुईजना युवा कथाकार हुनुहुन्छ। हामीले सेट गरेको अनुसार ध्रुव सापकोटा पनि हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ उपस्थित हुन सक्नु भएन। अब ध्रुव सापकोटा अलि अन्तर्मुखी जस्तो हुनुहुन्थ्यो, उहाँका कुरा पनि तपाईँहरूबाट आओस् भन्ने म अपेक्षा गर्दछु। पहिला फुलमानजीको बारे अलिकति छोटो परिचय दिन चाहन्छु। फुलमानजीको भर्खरै भने 2-3 महिना अगाडि एउटा कथा सङ्ग्रह पुनर्प्रकाशित भएको छ। पुनर्प्रकाशित हुँदा अर्को दोस्रो संस्करण हो, काजल खातुन भन्ने 2 महिना अगाडि पुनर्प्रकाशन अथवा दोस्रो संस्करण निस्किएको छ। त्यो 11 वर्ष अघि उहाँको करिब 11 वर्ष अगाडि 11 वर्ष अघि छापिएको थियो। अनि नवीन विकासको भर्खरै अर्को कथा सङ्ग्रह छापिएको छ, रोल्पा सुइना। यी दुईटै अहिले बजारमा पाठकहरूबिच प्रिय भइरहेका छन् यो दुई कथा सङ्ग्रहहरू। तपाईँहरूलाई म जोड्न चाहन्छु, नेपाली कथामा तपाईँका कथा पहिला फुलमानजीले तपाईँका कथा पढ्न किन जरुरी छ, अथवा तपाईँको यो कथा काजल खातुन नेपाली पाठकले पढ्न किन जरुरी छ? खास गरी अब लेख्ने भनेको चाहिँ अलिकति भन्न चाहिँ पाठकको लागि भन्नेहरू पनि एक थरीहरू छन्। खासमा म चाहिँ के भन्छु भने मेरो कृति पढ्नै पर्छ एकदम यो कारणले यस्तो हो भनेर चाहिँ भन्ने स्थितिमा चाहिँ म छैन। किनभने लेख्ने भनेको चाहिँ हामीले आफूलाई अभिव्यक्त गर्ने हो, आफ्नो कुरालाई कुनै न कुनै माध्यमबाट कम्युनिकेट गर्ने हो। चाहिँ त्यो हिसाबले कम्युनिकेट गर्ने हिसाबले भन्नुपर्दाखेरि मैले काजल खातुनमा के लेखेँ भनेर भन्नुपर्ने हुन्छ। मैले भन्न चाहेको कुरो चाहिँ के हो त, काजल खातुन 11 वर्ष अगाडि निक्लेको थियो र अहिले नयाँ संस्करण भनेर त्यसमा चाहिँ 3वटा कथा चाहिँ थपेर त्यसमा नयाँ कथाहरू पनि छन्। त्यो हिसाबले यो कृति आएको हो। खास गरी चाहिँ नेपाली समाजमा हामीले जुन अहिलेको राजनीतिक उपलब्धि हामी जुन भन्छौँ, त्यो यो राजनीतिक उपलब्धिसम्म आउनको लागि हामीले द्वन्द्वका कस्ता अवस्थाहरूलाई बेहोर्नु पर्यो भन्ने बुझ्नको लागि चाहिँ मेरो कथाले तपाईँहरूले के सहयोग पुर्याउँछ कि भन्ने कुरा हो। र अब द्वन्द्वको साहित्य लेख्दाखेरि पनि हामीले कसरी लेख्ने हामीले चाहिँ भन्ने कुरा नै रहन्छ। किनभने हाम्रो समाज फरक आइडियोलोजी, फरक विचारधारा मा विभाजित त यसै पनि छ त्यसै पनि छ। समाजमा एकरूपता हुनु भनेको चाहिँ समाजमा एकरूपता हुनुपर्छ वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले भन्ने कुरा चाहिँ अहिलेको डेमोक्रेसीमा अहिलेको अवस्थामा सम्भव छैन जस्तो लाग्छ। र यसलाई म के भन्छु भने मेरो काजल खातुन चाहिँ मैले यो द्वन्द्वकालमा द्वन्द्वको बेलामा जे अनुभूति गरेँ एउटा नागरिकको एङ्गलबाट भन्छु म। किन नागरिकको एङ्गलबाट भने मैले कतै जुन यो द्वन्द्वकालको कुरा आउँदा हिंसाको कुरा आउँछ, कतै पनि हिंसाको पक्षपाती कथाहरू काजल खातुनमा छैनन्। तर हिंसाको पक्षपाती कथाहरू छैनन् भनेको मतलब चाहिँ के हो भने त्यो हिंसात्मक युद्ध आन्दोलन जुन भएको थियो त्यसले चाहिँ त्यो अवस्थामा हाम्रो समाज चाहिँ कसरी गुज्रिरहेको थियो भन्ने हिसाबबाट हेर्नको लागि चाहिँ हाम्रो समाजलाई पछाडि फर्केर रिभ्यू गर्नको लागि हामीले चाहिँ बिताएको जुन द्वन्द्वको दुरो अवस्था हो त्यसलाई चाहिँ अनुभूत गर्नको लागि चाहिँ एउटा आँखीझ्याल हुन्छ कि भन्ने मेरो चाहिँ ठहर। तपाईँको रोल्पा सुइना चाहिँ पढ्नुपर्ने कारण के हो? मैले आफ्नो प्रोफेसनमा खास गरिकन यो रोटीकारिताको जुन प्रोफेसनमा मैले भेटेका त्यस्ता सन्दर्भहरू, मैले बाँचेका त्यो समाज र म आएको जुन समाजमा माओवादी मुभमेन्टले पारेका विविध असरहरू छन्, त्यसले चाहे अधिकारका क्षेत्रमा होस् चाहे आफ्नो स्पेस खोज्ने क्षेत्रमा होस्, त्यस समाजमा ल्याएका विभिन्न खालका जुन घाम पानीहरू छन्, विभिन्न खालका उदार चढावहरू छन्, त्यसलाई चाहिँ माओवादी मुभमेन्टको सेन्टर रूपमा रहेको रोल्पा र रोल्पाको पनि त्यहाँको जुन सीमान्तकृत पछाडि पारिएका समुदायले त्यो द्वन्द्वका बेलामा अनुभूत गरेका भएका जुन भोगाइहरू थिए त्यसलाई चाहिँ एउटा रोल्पालीको हैसियतले, त्यहाँको समुदायको हैसियतले र त्यहाँबाट
जुन आफ्ना आवाजहरू तिनका जुन नभनिएका जुन आवाजहरू छन् ती चाहिँ पाठक समक्ष पुर्याउनुपर्छ है भन्ने चाहिँ मेरो एउटा आग्रह र लोभ हो। मैले त्यसलाई कसरी अभिव्यक्त गर्न सकेँ, पाठक कहाँ पुग्नका लागि त्यो संवाद चाहिँ कति सम्प्रेष्य भयो त्यो त पाठकले भन्ने नै भयो। पाठकहरूकै उहाँहरूको जुन बुझाइ होला त्यो त म अहिले भन्न सक्दिनँ, तर मेरो आग्रह र मेरो बुझाइ चाहिँ के हो भने मैले चाहिँ द्वन्द्वलाई माओवादी मुभमेन्टले जुन माओवादीको मुभमेन्टको केन्द्रको रूपमा रहेको जुन रोल्पा र त्यस वरपरको लोकालिटीलाई त्यो स्थानीय कलरका माध्यमबाट पाठकलाई चाहिँ माओवादी मुभमेन्टको र त्यसले पारेका विभिन्न असरहरूको चाहिँ स्मरण गर्न पनि त्यो पढ्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। तपाईँले कथामा द्वन्द्वको चित्रण गर्नुभएको छ, तर द्वन्द्वको चित्रण गर्दा कहिलेकाहीँ के सम्भावना हुन्छ भने त्यो अपवादका कुरालाई सामान्य प्रवृत्तिको व्याख्या गर्ने खतरा हुन्छ। जस्तो उहाँले एउटा दृष्टिकोणले हेर्नु होला, तपाईँले अर्को दृष्टिकोणले हेर्नु होला। तपाईँले मध्यपश्चिमको एउटा मान्छेले यो माओवादी जनयुद्धलाई कुन दृष्टिले त्यो कथामा चाहिँ कुन दृष्टिले हेर्नु भएको छ, यो हाम्रो पाठकहरूलाई जानकारी गराइदिनु होला मैले यो प्रकारको प्रश्न सोधेको। अनि माओवादी मुभमेन्टको विषयमा लेखेका धेरै जुन लिटरेचर छ त्यसमा चाहिँ तीनवटा प्रवृत्ति छ भन्छु मैले। एउटा चाहिँ माओवादी मुभमेन्टलाई ग्लोरिफाई गरेको, एउटा चाहिँ माओवादी मुभमेन्टलाई टोटली नेगेट गरेको, र एउटा चाहिँ दुवै मुभमेन्ट सरकारका गतिविधि र माओवादी मुभमेन्ट दुवै चाहिँ गलत हुन् भन्ने खालको बिचमा रहेर लेखेको यो तीनवटा प्रवृत्ति चाहिँ मैले लेखेको छु। त्यसमा चाहिँ म आफू कहाँ पर्छु भन्ने त त्यो त समालोचकले भन्ने हो, तर माओवादी दृष्टिकोण के छ त्यो जानकारी गराइदिनुहोस् भन्नु। कथाका माध्यमबाट मैले भन्न खोजेको के हो भने माओवादी मुभमेन्टले जुन जुन भोइस नभएका जुन स्पेसलेस जुन समुदायका मान्छेहरू थिए तिनले चाहिँ आफ्नो अधिकार खोज्ने स्पेसका लागि चाहिँ आवाज उठाएका छन्, र त्यो आवाज उठाउने क्रममा जुन सपना देखाएको थियो माओवादी मुभमेन्टले, त्यो मुभमेन्टले देखाएका सपनाहरू त्यो अहिले पनि पुरा भएका छैनन्, र त्यो सपनालाई जुन जनतामा छरेका थिए ती सपना बाँड्ने र सिंहदरबारमा पुगे पनि उनीहरूको सपना अहिले पनि जिउँदा थिए। भनेपछि तपाईँको त्यो प्रति आलोचनात्मक समर्थन छ भन्ने कुरो बुझ्यो। तपाईँको दृष्टिकोण चाहिँ के हो, त्यो कथामा तपाईँको दृष्टिकोण के छ? मेरो चाहिँ यो कथा लेख्दै गर्दाखेरि धेरै जसो कथाहरू चाहिँ द्वन्द्वकालमै लेखिएको कथाहरू हुन्। केही कथाहरू पछिल्लो समयमा लेखेँ। पछिल्लो समयको लेखन पनि मैले कसरी भन्दाखेरि माओवादी जनयुद्ध, माओवादी आन्दोलनको विसर्जन र त्यसको साइड इफेक्टहरू चाहिँ के कस्ता छन् भन्ने एङ्गलबाट आएको छ होइन मेरा कथाहरू। मेरो दृष्टिकोण चाहिँ के हो भन्दाखेरि मैले अघि पनि भने नवीनजीले भन्नुभएको कुरामा म एकदम सहमत छु, किनभने माओवादी आन्दोलनलाई तीनवटा एङ्गलबाट हिजो पनि हेरिन्थ्यो, अहिले पनि हेरिरहेकै छ र साहित्य पनि त्यसरी नै आइरहेको छ। एक हिसाबले माओवादी जनयुद्धलाई ग्लोरिफाई गर्ने, त्यसलाई प्रशंसा गर्ने भयो, अर्को थरी त्यसलाई नेगेटिभ हिसाबले हेर्ने भयो, त्यो छ। अनि मेरो चाहिँ दृष्टिकोण के हो भन्दाखेरि म चाहिँ यो कुनै उपलब्धि हिंसा नगरिकन सम्भव छ भने हिंसाको अपरिहार्य के हो भन्ने मेरो प्रश्न हो। मैले चाहिँ खास गरी त्यो काजल खातुन भन्ने सन्दर्भ धेरै जसोले चितवनको घटनालाई सम्झिन्छन्। चितवनमा चाहिँ ईद मनाउन जाँदै गर्दाखेरि वीरगञ्जकी एकजना 7 वर्षीय बालिका काजल खातुन जलेर मरेको एउटा घटना हो। तर त्यो सेम टाइममा म 2003 को घटना हो सायद यो 2003 को म चाहिँ हैदराबादमा एउटा ओल्ड सोसियल फोरम भएको थियो र त्यहाँ म युद्ध र आतङ्कवाद भन्ने एउटा सेमिनारमा भाग लिन गएको थिएँ। र त्यति बेला मैले अमेरिकाले बमबार्ड गर्दै गरेको अफगानिस्तानबाट विस्थापित भएर आएकी एकजना मुस्लिम युवतीसँगको जुन खालको चाहिँ सङ्गत हो त्यो सङ्गतका सन्दर्भहरू त्यो कथामा छ। र मैले चाहिँ के हो भन्दाखेरि प्रेम र मानवतालाई चाहिँ एउटा धागो बनाएर त्यसमा प्रेम र मानवतामा पनि विचार हुँदैन, राजनीति हुँदैन भन्ने कुरो होइन, त्यसमा पनि सापेक्षता हुन्छ होइन। किनभने समाज नै फरक फरक भएको हुनाले प्रेममा पनि राजनीति हुन्छ भन्ने कुरो त छँदैछ। तर मेरो कुरा चाहिँ के हो भने
जुन चिज हासिल गर्नको लागि हामीले हिंसा नगरिकन सम्भव छ भने त्यसको लागि हामीले हिंसात्मक बाटो किन अपनाउनु पर्छ भन्ने एङ्गल चाहिँ मेरो एङ्गल हो। त्यो एङ्गल चाहिँ मलाई के लाग्छ भने तटस्थ एङ्गल हो कि भन्ने लाग्छ। कुनै कसैको पार्टीगत कुनै विचारको एङ्गलको होइन कि एउटा लेखकले बोल्दाखेरि हुन त समाज परिवर्तनका ठुल्ठुलो घटनाहरू छन्, कतिपय ठाउँमा हिंसा जाहेर पनि हुन जान्छ, किनभने लेखक भने अग्रगामी हुन्छ, त्यसलाई हामीले चाहिँ त्यही एङ्गल हेर्नुपर्ने हुन्छ भन्ने खालको त छँदैछ एक खालको मान्यता। तर नेपाली सन्दर्भमा हामीले हेर्दाखेरि हिंसा जरुरी थियो भन्ने प्रश्न नै मेरो कथाको चाहिँ मूल प्रश्न यो हो जस्तो। अघि मैले नवीनजीलाई सोधे जस्तै तपाईँलाई सोध्न चाहन्छु, पहिले तपाईँले चित्रण गर्दाखेरि कुनै एउटा घटनाको चित्रण गर्नु होला, घटनाको चित्रण गर्दाखेरि पहिले माओवादीले अतिवादीको रूपमा चित्रण भएको होला अथवा प्रहरीले अतिवादी चित्रण भएको होला। त्यस्तो घटना चित्रण गर्दाखेरि कहिले अपवादका घटना सामान्य प्रवृत्तिको रूपमा जाने खतरा हुन्छ कि हुँदैन? मेरो प्रश्न चाहिँ यो हो। अपवादको घटना चाहिँ प्रवृत्तिको हिसाबले हेर्ने सामान्य प्रवृत्तिको रूपमा कति चाहिँ त्यो एक दुईवटा घटना अतिवाद जसले पनि गरेको हुन्छ त्यसलाई यो जनरल टेन्डेन्सी नै यही हो भनेर व्याख्या हुने खतरा कतिको छ? त्यो अब मेरो कथाबाट चाहिँ खतरा छ जस्तो मलाई लाग्दैन। खतरा चाहिँ हामीले कसरी लिने भन्ने कुरो भएको हो। मेरो चाहिँ अहिले माओवादी यो द्वन्द्वकै कथाको कुरा आउँदाखेरि हामीले माओवादी जनयुद्धलाई रिभ्यू गर्नुपर्ने हुन्छ खासमा। अब हामीले अहिले रिभ्यू गरेर हेर्दाखेरि मेरो धारणा चाहिँ के हो भने माओवादी जनयुद्धले नेपाली समाजको विचारधारात्मक हिसाबले जुन खालको डिस्कोर्सलाई अगाडि बढायो त्यो पोजिटिभ थियो, पोजिटिभ छ। जस्तो पहिचानको मुद्दालाई, जनजाति मुद्दालाई, दलित सुदूरपश्चिमको कुराहरू भौगोलिक हिसाबले हाम्रो समाज त एक हिसाबले त समस्या थियो नि त। ती समस्याग्रस्त समाजलाई एक हिसाबले नयाँ ढङ्गले चाहिँ जुन खालको विचारको तरङ्ग ल्यायो त्यो पोजिटिभ कुरा हो, त्यसले पोजिटिभ मान्नुपर्छ हामीले। त्यसमा कुनै पनि पूर्वाग्रह हुन जरुरी छैन होइन। जस्तो अझ मेरो गुनासो त के छ भन्दाखेरि पछिल्लो पटक माओवादीहरूले त्यो लाइन छोडेको चाहिँ मलाई फेरि गुनासो छ होइन। त्यतिसम्म चाहिँ म एकदम सहमत छु भन्छु वैचारिक हिसाबले। किनभने माओवादीहरूले नेपाली मार्क्सवादलाई नयाँ ढङ्गले व्याख्या र विश्लेषण गर्न खोजेको थियो। किन त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो संस्थापनले चाहिँ वर्ग सङ्घर्ष र यो जातीय सङ्घर्षलाई एकदम गोलमटोल ढङ्गले हाम्रो मध्यमवर्गीय बुद्धिजीवी र संस्थापन बुद्धिजीवीहरूले त्यसरी आक्रमण गरे हुनाले माओवादी मुद्दा खोजेल पर्यो। नत्र भने माओवादीले उठाएको लाइन के ठिक थियो भने माओवादीले उठाएको पहिचानको मुद्दा भनेको वर्ग सङ्घर्षको मुद्दा थियो। किनभने हाम्रो समाज त कानुन बनाएर जातको आधारमा रिसोर्स डिस्ट्रिब्युसन भएको हुनाले आज यो अवस्थामा आएको हो नि त। समाजको वर्ग कसरी निर्माण हुन्छ भन्दाखेरि समाज राज्यले रिसोर्स कसरी डिस्ट्रिब्युसन गर्छ भन्ने हो। हाम्रो त मुलुकी ऐनमै मतवाली होइन, ताकतदारी अनि मास्ने मतवाली, नमास्ने मतवाली, दलित भनेर चाहिँ क्याटेगोराइज गरेर ताकतदारीहरू चाहिँ यो क्षेत्रमा जाने अनि मतवालीहरूमा पनि दुईटा क्याटेगोरी गरेर चाहिँ मास्ने मतवालीलाई यो सेवाबाट वञ्चित गर्ने, नमास्ने मतवाली चाहिँ यो सेनादेखि लिएर सबै ठाउँमा जान पाउने, निजामती जान पाउने भनेर कानुन त आएको हुनाले रिसोर्स डिस्ट्रिब्युसन हाम्रोमा चाहिँ राज्यले जातको आधारमा गर्यो। अर्को कुरा यहाँको प्रश्नमा म आउँछु। मैले मेरो कथामा चाहिँ अतिवादको कुराहरू छन्, राज्यको अतिवादको कुराहरू पनि छन् र माओवादीको अतिवादको कुराहरू पनि छन् त्यसमा। तर त्यसलाई प्रवृत्तिको हिसाबले मैले व्याख्या र विश्लेषण गर्ने चाहिँ त्यो खालको भुल चाहिँ मैले गरेको छैन। त्यसलाई घटनाकै हिसाबले छ र धेरै जसो घटनाहरू चाहिँ सत्य कथामा आधारित। जस्तो सोलुमा एकजना मगर्ने केटी चाहिँ यो बुइगलमा सेरिएर मरेको घटना पत्रिकामा आएको थियो। त्यसको कारण के थियो भने उसले चाहिँ गैर माओवादी केटासँग प्रेम गर्थ्यो होइन, त्यही कारणले सेरेर मर्नु पर्यो होइन। यो घटना चाहिँ एउटा घटनाकै हिसाबले मैले आफ्नो कथामा समेटेको छु। यस्ता घटनाहरू धेरै घटनाहरू छन् जो चाहिँ पार्टीको अनुशासनको नाममा चाहिँ यो युद्धको नीतिको नाममा जुन खालको त्यो भित्र पनि धेरै खालको जुन ताडनाहरू यातनाहरू जुन खालको छन्, अधिकारको कुराहरू छन्, ती कुराहरू पनि छन्। अर्को कुरा सेना र पुलिसले गरेको ज्यादतीको कुराहरू, ती कुराहरू पनि मैले त्यसरी नै समेटेको छु कथामा। त्यो हिसाबले प्रवृत्तिको हिसाबले मेरो एङ्गलबाट मैले भन्न सक्दिनँ, तर हुनसक्छ तपाईँले पहिचानको कुरो पनि आफ्नो उसमा उठाउनु भएको छ। नवीनजीलाई प्रश्न गर्न चाहन्छु, तपाईँले मध्यपश्चिमका आञ्चलिकताका कुरा कथामा निकै उठाउनु भएको छ। तपाईँको भाषामा पनि त्यो आञ्चलिकता प्रशस्त झल्किन्छ। तपाईँ एकजना मगर समुदायको मान्छे आफ्ना कथामा पहिचानलाई कसरी उठाउनु भएको छ, पहिचानको मुद्दालाई कसरी सम्बोधन गर्नुभएको छ? होइन, यो पहिचानको कुरा गर्दाखेरि चाहिँ
जुन क्यारेक्टर छ नि यो हाम्रा सृजनामा चाहिँ पहिलेदेखि नै आएको छ आउँदा, तर त्यो क्यारेक्टरलाई चाहिँ कसरी प्रेजेन्ट गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो मेरो कथामा चाहिँ ती दमित मान्छेहरू जो भोइसलेस मान्छेहरू चाहिँ मुखर भएर आउँछ। हाम्रो अहिलेसम्मको समस्या के हो भने सबै खालका क्यारेक्टरहरू, सबै समुदायका क्यारेक्टरहरू चाहिँ के अरे समुदायका मान्छेहरू चाहिँ क्यारेक्टर रूपमा चाहिँ सबै साहित्यकार कथा निबन्ध सबैमा चाहिँ आएको देखिन्छ, तर कसरी प्रस्तुत गर्यो भन्ने कुरामा चाहिँ त्यो चाहिँ आफ्नो खालको दृष्टिकोण देखिन्छ कि त्यसमा चाहिँ कसरी त्यसलाई चाहिँ कुन रूपमा प्रस्तुत गरेको छ भन्ने चाहिँ जुन समस्या देखिन्छ। यसमा चाहिँ मेरो चाहिँ के हो भने तिनी मान्छेहरू जो चाहिँ सीमान्तकृत मान्छेहरू छन् त्यसमा चाहिँ मेन रोलमा त्यसलाई चाहिँ एउटा के भनौँ मोडलको रूपमा त्यसलाई चाहिँ के भन्छ त्यो नेपालीमा चाहिँ हिरोको रूपमा त्यसको रूपमा चाहिँ मैले प्रस्तुत गरेको छु। खास चाहिँ हाम्रो त्यहाँको पश्चिमको लोकालिटी त्यहाँको लोकल कलर अनुसार उनीहरूले चाहिँ त्यो खालको रोल चाहिँ प्ले गरेको छ। अघि फुलमानजीले भन्नुभयो नेपालको सन्दर्भमा पहिचान र पर्ल सङ्घर्ष उस्तै कुरा हुन् भन्ने कुरो उठाउनु, त्यो पहिचान र पर्ल सङ्घर्ष एउटै कुरा होइनन् भन्ने पनि उठाउने त्यो आवाज उठाउनेहरू छन्। तपाईँको विचारमा के छ, पहिचान र पर्ल सङ्घर्ष नेपालको सन्दर्भमा के कुरा हो, अन्तर्सम्बन्धित कुरा हुन् अथवा फरक कुरा हुन्छ, त्यो कथामा कसरी उठाउनु भएको छ तपाईँले? होइन त्यसमा चाहिँ अन्तर्सम्बन्धित जस्तो पनि अब मैले यहाँ विरोधाभास छ भन्नु त मैले खोजे होइन, तर जुन नेपाली समाजको जुन बनोट छ नि त्यो चाहिँ साँच्चै कम्प्लेक्स नै छ क्या। त्यो भन्नु खोजेको के हो भने हामीले पहिचानको कुरा गर्दाखेरि आफ्नो स्पेसलाई चाहिँ स्थापित गर्दाखेरि कसरी स्थापित गर्ने, जसरी पावर सेयरिङको कुरा छ नि यो मेरो ठाउँ चाहिँ मेरो पनि यहाँनिर स्पेस छ है भन्ने कुरा गर्दाखेरि पावर सेयरिङको कुरा गर्दाखेरि जो पहिले बसिराखेको छ उसले जसरी हेरेको छ नि यो यिनीहरू आउँदाखेरि त हामी त डिस्प्लेस नै हुनुपर्ने हो कि हामी विस्थापित हुनुपर्ने हो कि भन्ने खालको जुन अतिवाद छ नि जुन अति देखिन्छ नि दुवैतिर, एउटा चाहिँ त्यसले चाहिँ हाम्रो स्थान पनि ओगटिरहेछ त्यसलाई पनि डिस्प्लेस गर्नुपर्छ भन्ने खालको कतै कतै सुनिन्छ, कतै चाहिँ होइन हौ यिनीहरूलाई स्पेस दिँदाखेरि त हामीले सबै ठाउँ छोड्नुपर्ने हो कि भन्ने खालको जुन खालको दुवै खालको अलिकति अति खालको देखिन्छ नि त्यसको भन्दा पनि हाम्रो सबैको स्पेस हो र यो चाहिँ दुवैको सम्मिश्रणबाट मात्रै सम्भव छ भन्ने चाहिँ मेरो। म अलिकति यो नेपाली कथाको प्रवृत्तिबारे पनि आउन चाहन्छु। सम्भवतः हामी गुरुप्रसाद मैनालीको नासो कथा पछाडि हामी नेपाली आधुनिक कथामा प्रवेश गर्नु भनेर भनिन्छ। नासो पछाडि अरू आउनुभयो, जस्तो गोविन्द गोठाले एक खालको नेवारी समाजको चित्रण गर्नुभयो, त्यहाँ मनोविज्ञानका कुराहरू पनि थियो। त्यसपछि पोषण पाण्डे आउनुभयो, पिटी कोइरा आउनुभयो, ध्रुवचन्द्र गौतमले अर्को खालको प्रयोग गर्नुभयो, पारिजातले अर्को खालको प्रयोग गर्नुभयो। त्यस पछाडि आउनुभयो हरि अधिकारीहरू आउनुभयो, हाम्रा ध्रुव मर्गिनी दाईहरू आउनुभयो। अरू हुँदा अहिले नयाँमा तपाईँहरू बिना दिनमा गुरुमा छानसम्म आउनुभएको छ, कथामा नयाँ कथाकारहरू आउनुभएको छ। अहिले देख्दाखेरि अगाडिको कथामा चाहिँ नासोमा सामाजिक यथार्थवाद थियो, त्यस पछाडि बढी मनोविज्ञानमा केन्द्रित भएको देखियो। अहिले पछाडिको कथा चाहिँ कथाको ट्रेन्ड चाहिँ कता गयो जस्तो लाग्छ मान्छेलाई, के लाग्छ पछिल्लो कथा चाहिँ कतातिर, पछिल्लो कथाको समाजशास्त्र के हो जस्तो लाग्छ? अहिले पछिल्लो कथाहरूलाई हेर्दाखेरि चाहिँ हुन त म त्यति समालोचकीय धारणा राख्न सक्ने मान्छे होइन, त्यति एकदम गम्भीर ढङ्गले अध्ययन गरेर भन्न सक्ने मान्छे होइन। तर मेरो अनुभूति मैले सरसर्ती हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले हामीले सोसियल रियालिजम पनि हामीले देखिराखेकै छौँ, सामाजिक यथार्थवाद पनि हामीले लेखिराखेकै छौँ, केही त्यस्तो धार्मिक कथाहरू पनि आइराखेको छ। अब अर्को चाहिँ जस्तो सोसियल रियालिजमलाई हेर्दाखेरि चाहिँ म के भन्छु भने काजल खातुन नै द्वन्द आधारित सामाजिक यथार्थवादी कथा हो होइन भन्छु म चाहिँ। मैले भन्न जाने थाहा भएन। अब अहिले रामलाल जोशीको ऐनालाई हेर्ने भने
सुदूरपश्चिमको समाजको अहिलेको यथार्थलाई चाहिँ पस्किएको एउटा अब्बल कृति हो जस्तो लाग्छ। त्यो हिसाबले त्यहाँ पनि सामाजिक यथार्थवादलाई नै देख्छु म, त्यो शैलीको हिसाबले, गुणको शैलीको हिसाबले, सबै हिसाबले। र अर्को अब यो हरियाली अर्को सेसन चलाइरहनु भएको छ जस्तो लाग्यो। अब अर्को चाहिँ के छ भन्दाखेरि यो अति यथार्थवादी ढङ्गबाट लेखिराखेको पनि देख्छु होइन। जस्तो कुमार नगरकोटीको चाहिँ कथाहरू चाहिँ सरियलिस्टिक कथाहरू, अति यथार्थवादी कथाहरू, सरियलिजममा आधारित होइन। अब त्यस्तो खालको पनि अहिले धार एकदम स्ट्रङ छ प्रयोगको हिसाबले भन्छौँ म होइन, त्यो देख्छु। अब तर यो चाहिँ भयो, यो शैलीको हिसाबले मात्रै भयो। तर कन्टेन्टको हिसाबले चाहिँ म के भन्छु भने, कन्टेन्टको हिसाबले चाहिँ अहिले नेपाली साहित्य, नेपाली विशेष गरी नेपाली कथा कविता पनि यसमै आउँछ होला सायद, कन्टेन्टको हिसाबले चाहिँ हामी पहिचानकै कुराहरू लेखिरहेका छौँ जस्तो लाग्छ। जस्तो ऐनाको के हो त भन्दाखेरि, ऐनाले सुदूरपश्चिमको समाजको कुरा जो चाहिँ वर्षौँ सदियौँदेखि चाहिँ मूलधारमा आउन नसकेको कुरा उहाँले ल्याएको कारणले र मदन पुरस्कारले पनि के जस्टिफाई गर्यो भन्दाखेरि यो चाहिँ सुदूरपश्चिमको समाजको ऐना भएको हिसाबले हामीले छनौट गऱ्यौँ भन्ने उहाँहरूको धारणा थियो। जस्तो कि योभन्दा अगाडि दमिनी भेटलाई चाहिँ यो सीमान्तकृत समुदायको आवाजको हिसाबले चाहिँ यो कृति आएको हुनाले हामीले मदन पुरस्कार दियौँ भन्नु उहाँले विज्ञप्ति भन्नुभएको छ। यसको मतलब के भन्दाखेरि अहिले शैलीगत हिसाबले जेसुकै भए पनि कन्टेन्टको हिसाबले चाहिँ हामी पहिचान लेखिरहेका छौँ। ऐनाबाट सुदूरपश्चिमको पहिचान आइरहेको छ। अनि श्यामशाह तपाईँको तराईको पहिचान उठाइराखेको छ। उहाँको रोल्पा सुइनाको कुरा आयो, तपाईँको त्यो पनि सुदूरपश्चिमको पहिचानकै कुरा आयो, त्यहाँको सीमान्तकृतहरूकै चाहिँ कुरा आयो होइन। बरु मैले चाहिँ कागज खानु चाहिँ पहिचानको कुरो होइन, त्यो चाहिँ द्वन्द्व आधारित हो। तर त्यसमा कुनै पनि समुदायको मुद्दा, कुनै समुदायको सीमान्तकृतको आवाजहरू त्यसमा चाहिँ छैन। र तर अहिले कन्टेन्टको हिसाबले, ट्रेन्डको हिसाबले हेर्दाखेरि चाहिँ पहिचानकै विषय हामीले बढी देखिरहेका छौँ भन्ने हो। अब तिनको चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो आफ्नो धारणा, निजी धारणा हो खासमा चाहिँ, हामीले नेपाली साहित्यलाई अलिकति उन्नत ढङ्गले अगाडि बढाउने हो भने हामीसँग मुद्दा भनेको पहिचानकै मुद्दा हो। पहिचानको मुद्दा भन्ने बित्तिकै अहिले हाम्रो चाहिँ एकल काटे आँखा के भएको छ भने जनजातिहरूले, दलितहरूले, सीमान्तकृतहरूले लेखिरहेको साहित्य मात्र पहिचानको साहित्य हो भन्ने तपाईँको कुरो बुझियो। अब तपाईँको म बुझिहाल्छु, त्यो मात्र हामी बुझिराखेका छौँ। तर कुरो के हो भने यो चाहिँ हाम्रो यहाँको साक्य क्षेत्रको कुरो भयो। तर अहिलेको मार्केट इकोनोमी र नव उदारवादले ल्याएको जुन खालको वेस्टर्न नलेज र वेस्टर्न सिभिलाइजेसन छ, त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ हाम्रो नेपाली साहित्य नै अब हामी पहिचानवादी धारमा गएनौँ भने, हामीले हाम्रा चिजहरू लेखेनौँ भने हाम्रो नेपाली संस्थागत नेपाली समाज नै पहिचानको धारमा जानुपर्ने खतरामा देख्छु। नत्र भने चाहिँ यो सम्भव छैन। अहिलेको ग्लोबल मार्केटमा चाहिँ त्यही भएर मैले पहिचानको धार चाहिँ कन्टेन्टको हिसाबले सशक्त छ भन्नु। यो कस्तो भने हामी कन्टेन्टमा चाहिँ अलिकति धेरै केन्द्रित भयौँ। कन्टेन्टमा केन्द्रित हुँदाखेरि कथाको त्यो साहित्यिक रङ नै ओझेल पर्ने हो कि भन्ने एक खालको आरोप पनि छ। पछाडिका कथाहरूमा साहित्यिक रङ पाउँछ, कन्टेन्टमा असाध्यै केन्द्रित छन्, विचारमा असाध्यै केन्द्रित छन् भन्ने आरोप पनि छ। के छ तपाईँको दृष्टिकोण यसमा? यसमा चाहिँ मेरो कस्तो धारणा छ भने, हामीले जुन परम्परागत रूपमा पछ्याइरहेका छौँ नि, त्यही कुरालाई पछ्याइरह्यो भने हामीले बनाउने स्पेस के त? त्यसकारण हिजोको जुन कथाका कन्टेन्टहरू छन्, इलिमेन्टहरू, त्यो भयो भने मात्रै कथा हुन्छ। त्यसका चाहिँ एउटा इलिमेन्ट पनि छुट्यो या केही भएन भने जुन शास्त्रीय उ छ नि, त्यसलाई चाहिँ पछ्याइराख्नुपर्छ, एकदम अक्षरशः पछ्याउनुपर्छ भन्ने चाहिँ म चाहिँ त्यसको पछिमा चाहिँ छैन। जुन शैलीगत कुरा आयो, शैलीगत र त्यहाँ लेख्ने उसको हिसाबले चाहिँ हामीले नयाँ खालको आफ्नो स्पेस भनौँ न, जुन लेखकको निजत्व कसरी बनाउने भन्ने कुरामा त हिजोकै कुरा, शास्त्रीय कुरालाई सबै अक्षरशः पछ्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
म अलिक फरक गरौँ। नेपाली साहित्यमा अहिले नयाँ निर्धारकहरू देखेका छन्। म कतिपय त्यस्ता निर्धारक देख्छु जसलाई म सोध्छु तपाईँले पुरानो पढ्नुभयो छैन। जस्तो उपन्यासको कुरो धेरै गरेर आउँछ, शिवकुमार राईको डाकबङ्गला पढ्नुभयो भने छैन। अनि कथाको कुरो गरेर आउँछ, बालकृष्ण पोखरेलको सोधाइ जवाब पढ्नुभयो त्यो छैन। दिव्य अधिकारीको धरती अझ बोल्दैछ पढ्नुभयो छैन। यो खालको प्रवृत्ति अहिले मान्छेहरू यति धेरै छन्, तर यति धेरै ओझे छन्, तर निर्णायक तहमा जहाँ चाहिँ साहित्यिक मूल्याङ्कन गर्ने तहमा उनीहरू नै म देख्छु। यस्तो स्थितिमा तपाईँका यी दुईटा तपाईँका कृतिको मूल्याङ्कन कसरी होला भन्ने अपेक्षा गर्नुहुन्छ? कसरी मूल्याङ्कन भइरहेको छ तपाईँको कथाको? पढ्दै नपढ्ने मान्छेहरू निर्धारक भइरहेको ठाउँमा तपाईँ एकजना अन्तर्मुखी मान्छेको कथाको मूल्याङ्कन अब कसरी होला? अनि यो त गाह्रो प्रश्न सोध्नु अलि सजिलो रूपमा यसरी बोल्नु होला, मेरो कथालाई कसरी तिनले बुझिदिउन् भन्ने तपाईँको कामना छ? तपाईँको कथालाई अनि यो कसरी जवाब दिने? यो चाहिँ साँच्चै गाह्रो नै भयो होइन? तपाईँलाई के छ? तपाईँको यो मेरो प्रश्न नबुझ्या हो? होइन, प्रश्न त मैले पनि नबुझ्या त होइन, तर अब एउटा सर्जकले चाहिँ कामना गर्दैन होइन, पाठकले चाहिँ गरिदिन्छ कि गर्दैन भन्ने चाहिँ त्यो चाहिँ त्यो पनि भयो कि भएन भन्नु। तपाईँको मूल्याङ्कन भइरहेको छ कि छैन होला? मैले के भन्नु खोजेँ, मूल्याङ्कन त पढ्दै नपढ्ने मान्छेहरू निर्धारक छन्। जताततै ती मान्छेहरूले नै तपाईँको समीक्षा गर्ने, तपाईँ फलानु ऱ्याङ्कको कथाकार पनि निक्लिने मान्छे छन्, जबकि तिनीहरूले तिनको गहिरो अध्ययन छैन। त्यस्तो मान्छे हाबी भएको स्थितिमा तपाईँहरूले लेख्नुको औचित्य के होला भन्नु मैले भन्नु खोजेँ चाहिँ के हो? अनि यो गाह्रो त गाह्रो छ होइन, तर पनि लेखकको काम त लेख्ने नै हो नि। अब कुनै दिन आजको यो ट्रेन जुन तपाईँले भन्नुभयो, यो ट्रेन चाहिँ यो नै रहेला भन्ने त छैन। अब कम्पिटेटिभ हुँदैछ होइन, त्यो सायद यो ट्रेन चाहिँ छिटै भत्कियोस्। यहाँनिर तपाईँ पनि कर्मयोगी हुन्छ। तपाईँको केही धारणा छ यसमा? मेरो चाहिँ यसमा तपाईँ आफ्नै व्यक्तिगत अनुभव भयो भने पनि हुन्छ यस्तोमा। निर्धारक भनेर निर्धारक चाहिँ यहाँ धेरै थरी निर्धारकहरू छन्। दुई थरी निर्धारक देख्छु म। एक थरी चाहिँ परम्परागत निर्धारक छन् हाम्रोमा, जो किताबै नपढ्ने र पुरानो धर्मका चाहिँ किताब मात्र पढ्ने र तपाईँको चाहिँ आउनु पऱ्यो भने 40को दशकसम्म आउने, त्यसपछि तल झर्दै नझर्ने, त्यसपछि आउँदैन आउने र न्यू जेनेरेसनलाई चाहिँ अलि पछि काटे आँखाबाट हेर्ने एक खालको निर्धारकहरू, शास्त्रीय निर्धारकहरू छन् भन्छु म। अझ विशेष गरी विश्वविद्यालयका प्राध्यापकहरू होइन, उहाँहरू हुनुहुन्छ। उहाँहरू एक खालको निर्धारकहरू हुनुहुन्छ। अर्का निर्धारकहरू छन् अब मिडियाले उत्पादन गरेको निर्धारकहरू छन् होइन। अब जो चाहिँ अध्ययन त तुलनामा अध्ययन गर्नेहरू नै छन्। तर के भन्दाखेरि चाहिँ यो भूमिका पढेर पहिला आउँथ्यो कि हाम्रो कान्तिपुरमा पनि चर्चा हुन्थ्यो। एकजना साथीले असाध्यै हप्तामा एउटा समीक्षा चाहिँ ठोकिहाल्यो, किनभने पैसा आउँथ्यो समीक्षाको त। अब छापेपछि आर्टिकल छापेपछि त पैसा आउने। अनि हप्तामा एकपल्ट त्यो समीक्षा आउँदाखेरि हामीले सोध्यौँ कि कसरी लेख्नुहुन्छ तपाईँ भन्दाखेरि कहाँ त्यो सबै पढेर सम्भव छ र भूमिका पढ्ने अनि ठोक्ने हो। अब यस्ता पनि निर्धारकहरू छन्। म चाहिँ के लेख्छु भन्दाखेरि अब मुख्य चाहिँ बजारले नै अहिले चाहिँ के हो भन्दाखेरि साहित्य पनि कम्युनिटीको हिसाबले आएको हुनाले, साहित्य पनि एउटा बजारमा बिकाउ चिजको हिसाबले आएको हुनाले अब निर्धारक बजार हो जस्तो लाग्छ। अब बजार निर्धारक भएको हुनाले अहिले अलिक चलाक प्रकाशकहरूले चाहिँ कर्पोरेट हाउसको चाकरी गर्ने, मिडिया कर्पोरेट हाउसको चाकरी गरेर अनि त्यसलाई चाहिँ कसरी हुन्छ अलिकति बजारमा त्यो सेलेबल बनाउने भन्ने हिसाबको त ट्रेनहरू देखिराखेकै छ। अनि समीक्षाहरू पनि एक हिसाबले समीक्षा भन्दा पनि सदिक्षाको हिसाबले आइराखे अब हामीले देखेकै छौँ। अहिले बजारमा निर्धारकहरू चाहिँ यिनी हुन्। अब तर यो निर्धारकहरू चाहिँ कसरी दौडिराखेको छ जस्तो लाग्छ भने बजारकै भोल्युमको आधारमा यी निर्धारकहरू हिँडिराखेका छन्। बजार निर्धारक भएपछि धेरै खतराको कुरो आउने हो। बजार निर्धारक तपाईँ आफ्नो कुरो लेख्नुहुन्छ, बजारले के माग्छ त्यो पो लेख्नुहुन्छ त? त्यो त धेरै खतराको कुरो आयो। त्यही खतरा हो अहिले चाहिँ के छ भन्दाखेरि हामीले कसरी लेख्ने, के लेख्ने, हाम्रो भन्दा पनि के हो भन्दाखेरि प्रकाशकले यो कन्टेन्टमा चाहिँ किताब बिग्छ, यो कन्टेन्टमा यसरी यो उपन्यास लेख्नु पाइयो भने कथा सङ्ग्रह ल्याउन पाइयो। कथामा त अझ आएको छैन, विशेष गरी उपन्यासमा छ यो चाहिँ होइन।
यसरी चाहिँ उपन्यास लेख्यो भने यो उपन्यास चाहिँ म 10,000 पनि बेच्छु, लेखकको हातमा 5-7 लाख पैसा आउँछ, म चाहिँ यति कमाउँछु भनेर पहिला चाहिँ बिजनेस प्लान बनाएर लेख्ने हो। यो बजार निर्धारण भएको चाहिँ बाई प्रडक्ट हो जस्तो लाग्छ मलाई यो होइन। त्यो हिसाबले चाहिँ आइराखेको छ। त्यो खतरा चाहिँ छ। त्यो हुँदाखेरि समाज छुट्टिने खतरा हुन्छ। समाज र अहिलेको समयको आवाज, समयसँग संवाद गर्न लेख्ने भनिन्छ नि साहित्य, समयसँग संवाद गर्न चाहिँ हामी चुक्ने अवस्था आउँछ कि, किनभने जे चिज बिग्छ त्यही चिज लेख्दै जाँदाखेरि चाहिँ साहित्य नहुन सक्छ। त्यो खतरा चाहिँ छ। नवीनजीलाई सोध्छु, यो रोल्पा सुइनामा चाहिँ तपाईँको आफ्नै प्रिय कथा चाहिँ के छ? तपाईँलाई सबैभन्दा मन परेको कथा, त्यो कथामा के छ? यो पनि गाह्रो प्रश्न सोध्नुभयो। आफ्नै आफूलाई मनपर्ने कथा त हुन्छ, त्यसलाई हरेकलाई गाह्रो मान्नु भयो भने तपाईँ एकदम अन्तर्मुखी हुँदा तपाईँले आफ्नो के भन्दै पाउनुहुन्न। के छ आफूलाई मनपर्ने कथा? आफ्नै त हुन्छ नि त। यसमा यो हटारू भन्ने एउटा कथा छ। यो खास गरी यो हाम्रोतिरबाट नुन बोक्न जाने, अब यो सुत्केदेखि पश्चिमतिर त हाटको प्रचलन छैन, यतातिर हाट लाग्छ। हाम्रोतिर चाहिँ नुन बोक्न जानेले चाहिँ हाट जाने र नुन बोक्ने मान्छेले चाहिँ हटारू भन्छ। यो हाम्रोतिर कुरो हो। यो यही कन्टेक्स्टलाई लिएर जुन मुभमेन्ट चलेको थियो माओवादी मुभमेन्ट, त्यसलाई चाहिँ सिम्बलको रूपमा चाहिँ मैले लेखेको छु। यो त अलिक तन्लेरी हुँदाखेरि लेखेको कथा हो यो, तर त्यो अघिल्लो कलेक्सनमा थिएन। यो 52-53-54-55तिर लेखेको कथा हो, तर यसपालि चाहिँ यो चाहिँ राखेको छु। मलाई चाहिँ किन त्यो पहिले सुरुमा लेखेको भएर हो कि यसलाई चाहिँ यो कथालाई चाहिँ मलाई मनपर्छ। तपाईँको चाहिँ काजल खातुनभित्र तपाईँकै प्रिय कथा के हो, त्यसमा के छ? अहिलेको एडिसनमा चाहिँ काजल खातुन नै मलाई मनपर्ने कथा थियो, किनभने काजल खातुनसँग चाहिँ मेरो आफ्नै पनि मनोवैज्ञानिक चाहिँ सङ्गत त्यो खालको फिलिङ्स भएको हुनाले पछिल्लो पटक चाहिँ यो नयाँ संस्करणमा चाहिँ त्यसमा थपेर आएको कथामध्ये एउटा पेनासन थिङ भन्ने एउटा कथा छ। यो कथा छापेपछि धेरै मान्छेहरूले मलाई धेरै प्रतिक्रिया पनि दिए। अनि एक ठाउँमा चाहिँ मण्डला थिएटरमा एउटा नाटक, यो त कान्तिपुरमा छाप्दै हो क्या? कान्तिपुरमा छापे धेरैले पढ्छन्, किताबमा त पढ्न पाउँदैनन्। होइन, कान्तिपुरमै छापेपछिको पनि भयो। अनि एकजना भाइले म चिया खाइरहेको थिएँ, पत्रिका पढ्दा पढ्दै त्यो पत्रिका देखिँदा यो साँच्चीकै यो तपाईँको साँच्चै आफ्नै घटना हो भनेर धेरै सोधेँ। अनि यो चाहिँ के भन्दाखेरि यो आफ्नै घटना चाहिँ होइन, तर यो आख्यान भनेको चाहिँ घटना आधारित कल्पना पनि हुनसक्छ भनेर भने। यो पेनासन थिङ किन मलाई मनपर्ने कथा हो भन्दाखेरि त्यसमा भूकम्पको कुरो पनि छ। र अर्को मुख्य कुरो चाहिँ एकजना माओवादी छापामार जो अयोग्य भएर चाहिँ बाहिरिन्छन्, तिनी इजरायल गएर फर्किसकेपछि तिनको चाहिँ मनोवैज्ञानिक यात्रा हो, तिनको वैचारिक यात्रा पनि हो त्यो पेमासन थिङ। पेमासन भन्ने क्यारेक्टरको वैचारिक उतार चढाव पनि हो, र अर्को कुरो चाहिँ उसको साइकोलोजिकल जर्नी पनि हो त्यो कथा चाहिँ। त्यो हिसाबले अनि यो सबै यो चाहिँ मैले कलेज पढ्दै गर्दाखेरिको त्यो कलेज लाइफमा भेटिएका माओवादी क्यारेक्टरहरू सङ्गतको कुरो पनि त्यसमा त्यो भएको हुनाले यो अलिकति सजीव कथा बन्यो कि जस्तो पनि लाग्यो। अनि पछि भूकम्पको पनि सन्दर्भ गर्दाखेरि भूकम्प पनि आएको हुनाले अलिकति त्यो मिनिङफुल छ। र पछि ती क्यारेक्टर जो अयोग्य भएर इजरायल पछि म पात्रले पहिला धरार घुम्न जाउँ भन्दाखेरि यो धरार चाहिँ हाम्रो पुर्खाहरूको रगत पसिनाले बनेको, हाम्रो पुर्खाहरू विवाहहरूले बनाएको, तर नाम चाहिँ भीमसेन थापाको रह्यो। यो सामन्तवादको प्रतीक हो भन्ने मान्छे इजरायलबाट फर्किसकेपछि उसैले आज धरार घुम्न जाउँ भनेर भन्छन्। र त्यसपछि त भूकम्प आउँछ, धरार ढल्छ, तिनी त्यहाँ पुगिन्छन्। अब यसलाई मैले अब समालोचकको हिसाबले आफैले मेरो कथा यो भन्न त मिलेन, तर यो के हो भन्दाखेरि यो चाहिँ के हो भने माओवादी जनयुद्धको दुःख दर्दनाक चाहिँ यो के भन्छ भन्दाखेरि माओवादीको जुन खालको थियो त्यो दर्दनाक समापन भनौँ अथवा के भनौँ यसलाई है, यो हिसाबले पनि यो अलिकति मिनिङफुल छ कि ठिक छ। त यो मिडियामा चाहिँ अलिकति मिडियाको कुरा गरौँ। मिडियामा चाहिँ अहिले साहित्यको कभरेज चाहिँ अलि राम्रो, पहिलाको बेलामा धेरै राम्रो भएको देखिन्छ, तर
देखिन्छ के भने कहिलेकाहीँ चाहिँ कस्तो आउनु पर्ने एकदम वरिष्ठ लेखक राम्रो लेखकको पनि अत्यन्त सानो समाचार आइरहेको छ त्यो कहिले जरुरी नै होइन जस्तो मान्छेको बडा ठुलो फोटो सहित बडा ठुलो समाचार सहित आउँछ तपाईँ त मिडियामै हुनुहुन्छ यो लेखकहरूको हाइट नाप्ने टेप चाहिँ के हुँदो रहेछ पत्रकारले कसरी नाप्दो रहेछ यो आफै यो कला शैली त्यसको पनि समाचार संयोजक हुनुहुन्छ तपाईँ पनि पत्रकार हुनुहुन्छ यो यस्तो हुन्छ यो चाहिँ टेक्निकल कुरा हो खासमा सकभर चाहिँ न्युज आउँदाखेरि यहाँ हाम्रो साथीहरू धेरै छन् पत्रकारितामै रहनुभएको यहाँ दिपकजी हुनुहुन्छ दिपक साहबबाट झन् उहाँले धेरै अनुभव हुन्छ यो बारेमा तर कुरो चाहिँ के हो भने नि यो यसलाई यति स्पेस दिने यसलाई यति स्पेस दिने भन्ने कुरा चाहिँ सकभर पत्रकारले विवेक प्रयोग गर्छ तर अन्तिममा चाहिँ टेक्निकली के निर्धारण गर्छ भन्दाखेरि बजारले नै निर्धारण गर्छ बजार भनेको मैले चाहिँ पत्रिकाको बजार जोडेँ यसमा विज्ञापन जोडेँ के हुन्छ भने अब हामीले पत्रकार नै रह्यौँ हामीले चाहिँ आज चाहिँ यस्तो न्युज गर्नुपर्छ यो ठुलो मान्छे हो भनेर लेखेका हुन्छौँ 500 एउटा स्टोरी लेखेको हुन्छ भरे चाहिँ विज्ञापनले झ्याप छोपेर आउँछ माथि घाँटी अलिकति पेज आउँछ अब त्यसलाई त छाप्दाखेरि त सानो लेखपात्र भएर जान्छ कहिले काहीँ औकातको हिसाबले मैले भने पुरो प्रश्न आएन समय एकदम कम भएर छोटो त्यो भनेपछि पत्रकार यो मिडिया भनेर चाहिँ पुँजीवादको गाडीले छ होइन पुँजीवादको गाडी अनि सम्पादक पत्रकार भनेर चाहिँ खलासीले छ होइन तपाईँको के अनुभव छ दुवैजना पत्रकार हुने त होइन अब यो 10-12 वर्षको मेरो पत्रकारिताको अनुभव चाहिँ त्यो निर्धारण गर्ने मैले भन्नुभयो नि अब त्यसले चाहिँ के सिम्बलाइज गर्छ त्यो त तपाईँहरू आफै बुझिहाल्नु पर्यो समय सकिँदा लागेको छ तपाईँले अलि हाजिर जवाफी किसिमले छोटो भन्नु होला अनि एउटा प्रश्न सम्भव छ भने एउटा प्रश्न लिनु होला भन्नुहोस् तपाईँलाई ए अब भनिसक्नु हो मैले भनेको जुन कुरा छ नि त्यसले त त्यही कुरालाई अवस्थित गरिसकेको हामी यी दुईजना साथीहरूसँग मैले छलफल गरेँ अब एउटा प्रश्न लिनु भ्याइन्छ होला जस्तो लाग्छ मलाई सम्भव यहाँहरूको नवीन विकास अथवा फुलमान बललाई यहाँहरूको कुनै जिज्ञासा छ अथवा मलाई नै काट्ने उठ्ने पर्ने कुरो केही छ भने यहाँहरूले गर्नु होला तपाईँले भाषामा प्रयोग गर्नु भएको छ त्यो चाहिँ तपाईँलाई कतिको चाहिँ पाठकहरूले कतिको राम्ररी ग्रहण गरे जस्तो लाग्यो तपाईँको त्यो कथाहरू मलाई चाहिँ रमाइलो लागेको छ किनभने त्यो भेगको नेपाली भाषा आएको त्यो चाहिँ नेपाली कथा साहित्यलाई त्यसले इङ्ग्लिस चाहिँ गरेको छ भने जान्छु म तर तपाईँले जेनरल पाठकले चाहिँ अलि गाह्रो माने कि अथवा त्यो कसरी ग्रहण गरे त्यति मलाई जिज्ञासा लाग्यो कि यो त पढ्दा पढ्दै फेरि फुटो हेर्न जानुपर्ने भयो के गाह्रो बनाएछ भन्ने पनि पाठकहरूले भेटेको छु अनि एकचोटि चाहिँ फेरि होइन तल हेरेर भए पनि रमाइलो लाग्यो भन्ने खालको त्यो निश्चित खालको प्रतिक्रिया आएको छ थ्याङ्क यू अभय दाइले भन्नुभयो तपाईँले पनि पत्रकारितामै हुनुहुन्छ तिनीजना पत्रकारिताको हुनुहुन्छ होइन पहिलो कुरा चाहिँ अभय दाइलाई के भन्छ भने यो जुन शीर्षक छ शीर्षक अनुसारको चाहिँ अलिक भएन जस्तो लाग्छ मलाई किनभने त्योभित्र छिर्नु भएन किनभने समग्रमा नेपाली समकालीन नेपाली कथाको प्रवृत्ति भन्नुपर्थ्यो होला तपाईँ दुवैजना कथाकारमा केन्द्रित हुनुभयो तर त्यसले पनि प्रतिनिधित्व त गर्छ होइन त्यो एउटा कुरा अब अर्को कुरा अब चाहिँ फुलमानजीकोमा आउँछु म उहाँले के भन्नुभयो भने एक दुईवटा कुरा डरलाग्दो कुरा गर्नुभयो जस्तो पहिचानको मुद्दामा कुरा गर्दै गइसकेपछि उहाँले एकचोटि के भन्नुभयो भने होइन अब समग्रमा हामी नेपाली पहिचानकोतिर जानुपर्छ भनेको चाहिँ अब लगभग उहाँको परोक्ष कोण चाहिँ कस्तो छ भने अहिले यो कोट अनकोट राष्ट्रवाद होइन त्यतातिरको चाहिँ जाने खतरा छ र उहाँ के भन्नुभएको छ यो पहिचानको मुद्दा सबैले उठाउनुपर्ने खतरा देख्छु म पहिचानको मुद्दा उठाउने भनेको खतरा होइन पार्टीको कुरा आयो क्या हो पार्टीको कुरा होइन विचारधाराको कुरा हो दलको कुरा होइन विचारधाराको कुरा हो होइन अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भने दुईवटा कुरा एउटा चाहिँ यो साहित्यको समीक्षाको कुरा गर्दाखेरि म अलिकति मैले पनि के अरे जोड्न मिल्छ कि भनेर मात्रै बोल्दैछु एउटा चाहिँ शास्त्रीय समालोचना गर्छन् भन्ने भयो अर्को कुरा चाहिँ मिडियाले बनाएको कुरा र उहाँले जोड चाहिँ केमा गर्नुभयो भने बजारमै मानव हो अहिले भन्नुभयो त्यो सबभन्दा खतरनाक कुरा उहाँले पाठक हो भन्ने बारेमा म बोलेकै थिइनँ तर बजारमा भइसकेपछि अब फुलमान पर्ने त्यो बजारलाई कसरी चेक गर्छ एउटा अहम प्रश्न त्यो जस्तो लाग्छ अब त्यसपछि अर्को कुरा यो जुन युद्ध साहित्यको कुरा छ त्यसको बारेमा त उहाँको मेरो धेरै विपत्तिहरू हुन्छ हुँदाहुँदै पनि उहाँले एउटा प्रिय मेरो कथा भन्नु भएको छ र त्यो प्रिय कथामा उहाँको आइडियोलोजी जोडिएको छ भन्छु किनभने उहाँले आफै के सिम्बल बनाउनु भएको छ भने
सामन्तवादको त्यो घर हो भनेर घरलाई देखाइदिनु भयो, जनयुद्धको प्रयोग गर्नुभयो, फर्स्टेड पात्रलाई किन दिनुभयो भने त्यो एउटा प्रश्न। र त्यो चाहिँ त्यो फेरि यस्तो के अरे बिम्ब बनाइदिनु भयो कि क्रान्ति गर्न आवश्यकै छैन कि सामन्तवाद समय आएपछि आफै ढल्छ। कस्तो त्यो चाहिँ त्यसले कति कुन पोइन्टमा जाउँ है तपाईँको होइन यो चाहिँ आफ्नो के हो यो तपाईँले ठिक छ। मलाई यही कुराहरू चाहिँ अलिकति तपाईँको ठिक छ, तपाईँहरू सर्जक हुनुहुन्छ, आफ्नो सृजनाको अनुभूतिहरू पनि राख्नुभयो, तर अलिकति यसलाई समग्र समकालीन नेपाली कथाको प्रवृत्तिको हिसाबले बुदागत रूपमा राखिदिनु भएको थियो। अर्को कुरा चाहिँ विश्वविद्यालयले जुन आधुनिकताको मानक बनाएर गुरुप्रसाद मैनालीले राखेको छ, अहिलेको समय सन्दर्भमा हामीले हेर्दाखेरि गुरुप्रसाद मैनाली हाम्रो लागि आधुनिकताका चाहिँ प्रवर्तक होइन, बरु बिपी हुनसक्छ। किनभने उसले एक रात जस्तो कथा लेखेका छन् होइन। तपाईँ गुरुप्रसाद मैनालीकोमा चाहिँ के देख्नुहुन्छ, तपाईँ आधुनिकता देख्नुहुन्छ एक होइन। अर्को कुरा चाहिँ जनजातिको कुराहरू चाहिँ के आयो पहिचानको कुरा, जनजातिको संस्कृतिदेखि मात्रै पहिचानको कुरा होइन, जनजातिको कुरा मात्रै पहिचानको कुरा होइन। तपाईँ अलिक समय कम भयो सत्तासँग तपाईँ के लड्ने चाहिँ छैन भने, प्रतिनिधि चाहिँ छैन भने त्यो फुलमान बलले लेखेको त्यो जनजातीय साहित्य अथवा प्रतिनिधि अथवा पहिचानको साहित्य हुँदैन। मैले त्यो पहिचानको सन्दर्भको कुरा आउँदाखेरि मेरो कुरो चाहिँ के हो भने मैले भने चाहिँ यहाँ लोकल अन्तर्विरोध त छँदैछ, लोकल अन्तर्विरोधको एउटा पाटो हो। लोकल अन्तर्विरोधको पाटो हुँदाखेरि यहाँको संस्थापनपछि विरुद्ध यहाँको सीमान्तरित पहिचानको हिसाबले आइराखेका छ। तर हामीले लोकल अन्तर्विरोधबाट बाहिर गएर अन्तर्राष्ट्रिय अन्तर्विरोधलाई हेऱ्यौँ भने चाहिँ मार्केटले हामीलाई खाइराखेका छ। यहाँको संस्थापन वर्ग जो हो उसले पनि आफ्नै पहिचानको लागि लड्नुपर्ने अवस्था छ भनेर भने हो। मैले दुइटै पहिचानलाई जोड्नुपर्छ भने होइन, लोकल अन्तर्विरोध र अन्तर्राष्ट्रिय अन्तर्विरोधको सन्दर्भमा आउँदाखेरि मैले यो कुरा जोडेको हुँ। र यहाँको संस्थापन पछि जो हो त्यो पछि र अहिलेको यो पहिचानवादी पछि चाहिँ समष्टिगत मिलाएर यो झाँकी राष्ट्रवादमा जानुपर्छ भन्ने मेरो होइन है। यो एकदम म एकदम स्पष्ट छ यसमा चाहिँ। तर खतरा चाहिँ बजारबाटै भएको हुनाले यहाँको संस्थापन पछि पनि आफै यहाँको संस्थापन समाज पनि आफै पहिचानको समस्याबाट गुज्रिने खतरा छ भने मैले त्यो यसमा मेरो स्पष्ट भइहाल्यो। अर्को कुरो जुन बेमासँग ठिकको कुरा छ, धरोहर ढालेको कुरा छ, धरोहर त ढाल्न सकेन, भूकम्पै आउनु पर्यो धरोहर चाहिँ ढाल्नको लागि। यसलाई हामीले सिम्बलाइज गरेर हेर्दाखेरि के हो भन्दाखेरि माओवादी आफैले त सामन्तवाद सिद्ध्याउन सकेन नि त, सिचुएसनहरू मिल्नु पऱ्यो, त्यत्रो युद्ध भयो। तर राजा जानको लागि त युद्धबाटै मात्र सम्भव भएन, एउटा बल पुग्यो होला, त्यसलाई सिम्बलाइज गरे अब धरोहर ढल्नु सामन्तवादको एउटा प्रतीक भयो, ठिक छ। तर सिद्ध्यो भन्दाखेरि फेरि पनि त चाहिँ फ्रस्ट्रेटेड क्यारेक्टरहरू जो हो होइन, माओवादी जो युद्धबाट उ भएको तिनै क्यारेक्टरहरू सके, फेरि पनि तिनै क्यारेक्टरहरू पुरिए, फेरि पनि तिनै क्यारेक्टरको ढाडको नयाँ खालको धरोहर ठडिने होला भन्ने हिसाबबाट मैले यो कुरा गरेँ हुँ होइन। र म चाहिँ के भन्दा समय आफै आएपछि धरोहर ढल्छ भन्ने पक्षमा होइन। मेरो लाइन चाहिँ त्यो स्पष्ट छ। हामीले साधारण स्कुलमा विद्यालयमा त्यो पाठ्यक्रम नै पुर्याउन नसकेको ठाउँमा अब तपाईँहरूको हामीहरूको मेहनतले लेखेको सिर्जनाको कुराहरू हामीले त्यहाँको कसरी पुर्याउन सक्छौँ ताकि उहाँहरूले आफ्नो कुराहरू मुखर भयो भएन, त्यहाँ हाम्रो कथाहरू पनि हाम्रो व्यथाहरू पनि यसरी नेपाली कम्तीमा नेपालभरिमा आएन भनेर उहाँहरूले चाहिँ थाहा पाउने अवसर हामी चाहिँ अब कसरी दिने। जति पनि साहित्यिक कार्यक्रम हामी अलिक सहरी बजार क्षेत्र अलिक आएको छौँ, यसलाई अझ व्यापक तौरले सम्बन्धित ठाउँमै हामीले कसरी पुर्याउन सक्छौँ आगामी दिनमा। त्यो आउटसाइडरले लेख्ने कि आफैले लेख्ने भन्ने कुरो चाहिँ के हो भने लेख्ने भने आफैले लेख्ने हो होइन। अब यसमा फेरि पनि उहाँ आएको जस्तै कुरा नै आउँछ। खासमा चाहिँ मैले अहिले पाठक र बजारको कुरा आयो, खासमा चाहिँ पाठक पनि बजारले नै निर्धारण गर्ने हो कि त तपाईँले अहिले हाम्रो इकोनोमिक सिस्टमलाई हामीले अहिलेको मार्केट इकोनोमीमा हामीसँग नौदारमा हामी त्यसलाई विरोध गरेर सीमासित सोच्नु पऱ्यो, भुटान जस्तो उत्तर कोरिया जस्तो हुनु पऱ्यो होइन। नत्र भने चाहिँ के भन्दाखेरि अहिले बजारले नै निर्धारण गर्ने हो। अहिलेसम्म बजार नै शक्तिशाली भयो, अहिले हामीले त्यसलाई स्वागत गरे हुनाले त्यो भएर अहिले चाहिँ के भन्दा लेख्ने चाहिँ आफैले लेख्ने भयो, लेख्ने चाहिँ आफैले लेख्ने।